आबद्ध चितवन सुनचरी व्यवसाय संघ पूर्वी चितवनको 5औं वार्षिक साधारण सभामा उपस्थित सम्पूर्ण व्यवसायी मित्र, शुभेच्छुक, शुभचिन्तक एवं मित्रजनहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। आजको यस चितवन सुनचरी व्यवसाय संघ पूर्वी चितवनको 5औं वार्षिक साधारण सभाका कार्यक्रम सञ्चालन गर्नको निमित्त म अनुपलामी छानेलाई जिम्मा दिनुभएकोमा आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। आजको यस कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नको निमित्त हाम्रो सङ्घका अध्यक्ष श्री प्रेम खातीज्यूसँग अनुमति लिन चाहन्छु। आसन ग्रहणतर्फ चितवन सुनचरी व्यवसाय संघ पूर्वी चितवनको 5औं वार्षिक साधारण सभाका सभापति श्री नेपाल सुनचरी रत्न तथा आभूषण महासंघका केन्द्रीय सदस्य एवं चितवन सुनचरी व्यवसाय संघका अध्यक्ष श्री प्रेम खातीज्यूलाई आजको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म नेपाल सुनचरी रत्न तथा आभूषण महासंघका प्रथम उपाध्यक्ष श्री रामप्रसाद लखनजीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको प्रमुख अतिथि आसन ग्रहण। त्यसै गरी विशिष्ट अतिथिको लागि नेपाल सुनचरी रत्न तथा आभूषण महासंघका तृतीय उपाध्यक्ष द्वारिका शङ्करज्यूलाई म हार्दिक अनुरोध गर्दछु। द्वारिका शङ्करज्यू। विशिष्ट अतिथि नेपाल सुनचरी व्यवसाय महासंघ उपाध्यक्ष श्री विपिन रामदामज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विपिन रामदाम नेपाल सुनचरी व्यवसाय महासंघका उपाध्यक्ष श्री विपिन रामदामज्यू। विशिष्ट अतिथि नेपाल सुनचरी रत्न तथा आभूषण महासंघका तृतीय उपाध्यक्ष श्री अमरनाथ गुप्ताज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि उद्योग वाणिज्य संघ फैलेनीका अध्यक्ष श्री दिपेन श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य संघ फैलेनीका अध्यक्ष हुनुहुन्छ उहाँ। त्यसै गरी विशिष्ट अतिथिको लागि इलाका प्रहरी कार्यालय खैरेनीका प्रमुख श्री सुभाष भट्टज्यू उहाँ उपस्थित भएको मैले देखेको छैन। अहिले एकछिनपछि उहाँलाई आसन ग्रहण गरौँला। यसै गरी अतिथिको आसन श्री चित्रबहादुर खातीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नेपाल सुनचरी रत्न तथा आभूषण महासंघका केन्द्रीय सदस्य श्री लक्ष्मण सेन्चुरीज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल सुनचरी रत्न तथा आभूषण महासंघका केन्द्रीय सदस्य तथा नेपाल सुनचरी रत्न तथा आभूषण संघ तनहुँका अध्यक्ष श्री सोमबहादुर विगतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सुनचरी व्यवसाय संघ गैंडाकोट नवलपुरका अध्यक्ष श्री सूरज रामदामज्यूलाई म
अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल सुनचाँदी व्यवसाय सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष डाक्टर एम बहादुर विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। डाक्टर एम बहादुर विश्वकर्माज्यू उहाँले भर्खरै सुनचाँदी विषयमा पिएचडी गर्नुभएको छ है साथीहरू। नेपाल सुनचाँदी व्यवसाय सङ्घ चितवनका उपाध्यक्ष श्री एम लग्नज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको लागि नेपाल सुनचाँदी व्यवसाय सङ्घ चितवनका उपाध्यक्ष श्री हरि बराइलीज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल सुनचाँदी व्यवसाय सङ्घ पश्चिम चितवनका अध्यक्ष श्री लालबहादुर सुनारज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल सुनचाँदी व्यवसाय सङ्घ माडीका अध्यक्ष श्री कृष्ण सुनारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँको उपस्थिति मैले एकछिनपछि पूर्वी चितवनका संस्थापक सल्लाहकार श्री शमशेर घामलेज्यू, चितवन सुनचाँदी व्यवसाय सङ्घ पूर्वी चितवनका संस्थापक सल्लाहकार ज्ञानमणि सदाशङ्करज्यू, पश्चिम चितवनका उपाध्यक्ष श्री पदाधिकारीहरूको अगाडि गर्नुहोला। उपाध्यक्ष श्री विष्णु सुनार लगाइज्यू, सचिव सुनारज्यू, सदस्य श्री अनु सुनारज्यू, सदस्य श्री दिल कुमार विकटलाई म हार्दिक अनुरोध गर्दछु। चितवन सुनचाँदी सभाका सभापति भाषणको लागि म हार्दिक अनुरोध गर्दछु। र शोभा सुनारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुर सभाध्यक्ष श्री प्रेम खातीज्यूलाई आजको स्वागत भाषणको लागि म हार्दिक अनुरोध गर्दछु। रामप्रसाद लगान्द्रीज्यू, त्यसै गरी विशिष्ट अतिथि नेपाली सुनचाँदी रत्न तथा आभूषण महासङ्घका द्वितीय उपाध्यक्ष श्री दैरिकलाल शङ्करज्यू, त्यसै गरी विशिष्ट अतिथि नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घ नेपाल सुनचाँदी व्यवसायी महासङ्घका उपाध्यक्ष श्री विपेन्द्र रामदानुज्यू, त्यसै गरी नेपाल सुनचाँदी तथा आभूषण महासङ्घका
का तृतीय उपाध्यक्ष श्री अमरनाथ गुप्ताज्यू, त्यसै गरी उद्योग वाणिज्य सङ्घ खैरेनीका अध्यक्ष श्री दिपेन श्रेष्ठज्यू, त्यसै गरी हाम्रा गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष श्री लक्ष्मण सेन्चुरीज्यू, त्यसै गरी रत्न तथा आभूषण महासङ्घका केन्द्रीय सदस्य तथा हाम्रो रत्न तथा आभूषण महासङ्घ केन्द्रीय सदस्य श्री लक्ष्मण सेन्चुरीज्यू, त्यसै गरी रत्न तथा आभूषण महासङ्घका केन्द्रीय सदस्य सोमबहादुर विश्वकर्माज्यू, त्यसै गरी गण्डकी प्रदेशका संयोजक श्री उमेश गहतराज्यू, त्यसै गरी हाम्रो गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घका नवनिर्वाचित अध्यक्ष श्री सुरज रामदामज्यू, त्यसै गरी नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवनका उपाध्यक्ष एम लोगनज्यू, त्यसै गरी नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष श्री एम बहादुर भिकेज्यू, त्यसै गरी नेपाल सुनचाँदी व्यवसायी सङ्घ पश्चिम चितवनका नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवनका उपाध्यक्ष श्री तर सम्पूर्ण व्यासमा उपस्थित हुनुभएका अतिथिज्यूहरू, सम्पूर्ण हाम्रा कार्य समितिका सम्पूर्ण साथीहरू र उपस्थित सम्पूर्ण सुनचाँदी व्यवसायी साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट साथसाथै चितवन सुनचाँदी व्यवसायी सङ्घको तर्फबाट हार्दिक ज्ञान अभिवादन व्यक्त गर्न चाहन्छु। आज अत्यन्तै हामीलाई खुसी लागेको छ, किनभने हामी 5औं वार्षिक साधारण सभा सञ्चालन गर्दैछौँ र पोहोर पनि हामीले अत्यन्तै सौहार्दपूर्ण वातावरणमा हाम्रा सत्य अध्यक्ष श्री रमेश महर्जनजीको कार्यक्रम पनि हामीले एकदमै भव्यताका साथ सम्पन्न गरेका थियौँ र आज पनि हामी यस वार्षिक साधारण सभालाई भव्यताका साथ सम्पन्न गर्न गइरहेका छौँ र आदरणीय साथीहरू, चितवन सुनचाँदी व्यवसायी सङ्घ आफैमा एउटा धेरै गौरवमय रूपमा छ, किनभने हामीले यस 2073 सालमा वैशाख 23 गते जिल्ला प्रशासन कार्यालयमा विधान सहित दर्ता गरेको यो धेरै उतार चढावहरू यसले भोग्यो, धेरै उतार चढावहरू आए, तर पनि यसले हाम्रो हक अधिकारको लागि सदैव अगाडि बढिरहेको छ र भन्न चाहन्छु। र यसले चाहिँ हाम्रा चितवन सुनचाँदी व्यवसायभित्र धेरै साना ठुला धेरै हामी बजारहरू छौँ, त्यहाँका भएका व्यवसायीहरूलाई यसले चाहिँ एउटा राम्रो सेवा सुविधा साथसाथै उहाँहरूको दुःख पीड मर्का बुझ्ने एउटा प्लेटफर्म भएको छ भन्न चाहन्छु। र वास्तवमै अहिले हामी अत्यन्तै नाजुक अवस्थामा छौँ, किनभने सुनको जुन अहिले सरकारले सुनको आयातमा रोक लगाएको अवस्था छ, किनभने हामी नेपालभित्र सुनचाँदी मात्रै 75,000 सुनचाँदी व्यवसायीहरू छौँ। 75,000 सुनचाँदी व्यवसायीहरूमा पनि त्यसमा पनि धेरै मात्रामा हामी चाहिँ कालीगढहरू छौँ र त्यसमा आश्रित धेरै छौँ, तर पनि राज्यले हामीलाई चाहिँ किन भन्छ सुनचाँदीलाई चाहिँ एउटा विलासिताका सामानमा जसरी हामीले महँगा गाडीहरू 1.5 करोड 2 करोडको गाडीहरू भनौँ अन्य विलासिताका सामानमा दाँजेर सुनचाँदीलाई एउटा रूपमा लिएको छ, किनभने हामी
हिजोको समयबाट पनि हाम्रो एउटा परम्परागत रूपमा जोडिएको चिज हो नि त सुनचाँदी भनेको त। हामी त जन्मेदेखि मृत्युसम्म सुनचाँदी चाहिन्छ वास्तवमा, तर पनि त्यसलाई अवज्ञा गर्दै नेपाल सरकारले के ल्यायो भने, नीति ल्यायो भने, खालि उहाँहरूले के सोच्नुभयो भने सुनचाँदी भनेको चाहिँ सिर्फ तपाईँको विलासिताका सामानहरूमा पर्छ र यसले चाहिँ करोडौँ रुपियाँ डलरहरू चाहिँ विदेशमा पठाएको छ भन्छ। वास्तवमै त्यो होइन। त्यसको त्यो एङ्गलमा मात्र हेर्नु सरकारको एकदमै ठुलो गलत लाग्छ मलाई। किनभने हामीले $2 मिलियन भन्दा बढी यानि कि $2 अर्ब भन्दा बढी हामीले वार्षिक रूपमा सरकारलाई ट्याक्स बुझाएका छौँ। र त्यो मात्रै नभएर धेरै यहाँका अब कालीगढहरूदेखि लिएर त्यहाँका आश्रित परिवार भएपछि लाखौँको रूपमा हामीले जगेर्ना गरिरहेको छौँ भने यस्ता पेसालाई सरकारले आज तपाईँको एउटा निम्न्याट्ट पार्न खोजिरहेको छ। किनभने हामी अहिले व्यवसाय सञ्चालन गरिरहेका छौँ, तर अब सुन छैन। अहिले नेपाल सरकारले हिजोसम्म तपाईँको वैशाखसम्म 20 किलो ल्याइरहन्थ्यो, तर अहिले आएर 5 किलोमा झारेको छ। किनभने ब्याङ्क पनि अहिले टाइट पल्टिसकेको अवस्थाहरू के हो त्यो हामीले बुझ्न सकिरहेको छैन। तर पनि यस्तो तरिकाले चाहिँ हामीले अगाडि बढ्न सक्ने अवस्था देखेको छैन साथीहरू। भोलि गएर आज मात्रै होइन, भोलि गएर फेरि हामी आजबाटै फेरि महँगो हुन थालिसकेको छ। यो वैशाखको यो लगनलाई टार्गेट गरेर अब हामीले सुन ल्याएर हाम्रो व्यवसाय सञ्चालन गर्नु सक्ने अवस्था छैन। त्यसको लागि हामी यहाँ हाम्रो यो पूर्वी चितवनमा पनि तपाईँको 150 भन्दा बढी व्यवसायहरू रहेको म अध्यक्षज्यूलाई निवेदन गर्न चाहन्छु। के छ भने हामी यहाँ साना ठुला धेरै व्यवसायहरू छौँ। हामी यिनीहरूलाई जो मैले देख्ने गरेको छु, प्रत्येक वर्ष म रिन्यू गर्ने बेलामा उहाँहरूको ढोकामा पुगिरहेको हुन्छु। मलाई दुःख पनि लाग्छ, धेरै साथीहरूले सुनचाँदी व्यवसाय अर्को वर्ष जाँदाखेरि त छोडिसकेका हुनुहुन्छ। किनभने दुःख लाग्छ, हामीले एउटा व्यवसाय गरेर हामीले उहाँहरूको जग्गामा किन गर्न सकेनौँ वास्तवमा। त्यसको कारणले गर्दाखेरि आज त्यसको मूल कारण भनेको आज किन हाम्रा व्यवसायीहरू, हाम्रो सुनचाँदी कालीगढहरू आज गएर तपाईँको 45-46 डिग्रीको घाममा गएर, तातो घाममा गएर बसिरहनु परेको छ। उहाँहरूले 20,000को लागि काम गरिरहनु परेको छ। र त्यसको लागि हामीले महासङ्घले पनि अहिले आवाज उठाइरहेको छ, नेपाली कालीगढहरूलाई कसरी अगाडि बढाउने भनेर। र यी कुराहरूले गर्दाखेरि हामीमा यो पूर्वी चितवन चाहिँ अलिकति ठुलो भागमा रहेको हामी हुनाले कारणले गर्दाखेरि 150 भन्दा बढी व्यवसायहरू रहेको कारणले गर्दाखेरि पनि यहाँको हाम्रो आज यहाँ सुन सिफारिसका संयोजकज्यू पनि हुनुहुन्छ हाम्रो तरिका सर। त्यसै गरी हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ। उहाँहरूले अवश्य पनि यो पूर्वी चितवनको मर्म र भावनालाई बुझेर उहाँहरूले अवश्य पनि एउटा हाम्रो लागि चाहिँ सुन कोटा बढाइदिनुहुन्छ, वृद्धि गरिदिनुहुन्छ भन्ने म हार्दिक अनुरोध पनि गर्न चाहन्छु उहाँलाई। त्यसै गरी हामीले यस सङ्घलाई उत्कृष्ट बनाउनको लागि नेपालभरि नै उत्कृष्ट सङ्घ बनाउनका अभिप्रायले आगामी वर्षहरूमा सदस्य साथीहरूको मर्म भावना अनुसार व्यावसायिक आचार संहिता लागू गर्ने, सामूहिक लेखा प्रणालीको व्यवस्था गर्ने, त्यसै गरी व्यवसायिकका लागि राहत कोष खडा गर्ने, व्यापार सम्बन्धी तालिमको व्यवस्था गर्नुको साथै सदस्य साथीहरूको आर्थिक व्यवसायको लागि हरेक प्रकारका अप्ठ्यारोलाई समाधान गर्नको लागि र सहज ढङ्गले व्यवसाय सञ्चालन गर्ने वातावरण सिर्जना गर्नको लागि केन्द्रबाट प्राप्त सुनहरूलाई व्यवस्थित रूपमा, जुन केन्द्रबाट अहिलेसम्म सुनहरू आउँछ तिनीहरूलाई व्यवस्थित रूपमा कसरी गरेर एउटा सम्पूर्ण साथीहरूको पहुँच पुर्याउनको लागि भनेर हामीले यो फाइनल गरिसकेका छौँ। एउटा प्रणाली खोल्नु भनेर यो प्रणाली खोलेर कसरी हामी अगाडि बढ्न सक्छौँ र सम्पूर्ण साथीहरूलाई हामीले सुन चाहिँ उहाँहरूको पहुँच पुर्याउन सक्छौँ भन्ने धारणाका साथ हामी अगाडि बढिरहेका छौँ साथीहरू। त्यसै कारणले गर्दा पनि तपाईँहरूलाई यो सुनचाँदी सम्बन्धी हामीले जति कुरा गरे पनि सकिन भने हामी यति मात्रामा पिल्सिएका छौँ कि आज हामी बल्ल बल्ल एउटा ग्राहक आउँछौँ, त्यसमा माथि पनि ज्यादा जतिमा कति बार्गेनिङ हुन्छ। अब हामी तिनीहरूलाई अब सुन तपाईँको दिउँ भने हाम्रो मार्जिनै छैन। किनभने महँगोमा तिर्नुपर्ने छ, जति मार्जिन छ त्यो महँगो सुन हाल्ने बित्तिकै जान्छ भनेपछि हामीले आखिरमा त्यो सुनचाँदीलाई हामीले खालि ब्याङ्कबाट महँगो रूपमा अहिले पछिल्लो समयमा ब्याङ्कहरूले सुनचाँदी व्यवसाय लगायत सम्पूर्ण व्यवसायीहरूलाई
एउटा ब्याजको दरले एउटा थिचिरहेको अवस्थामा हामीले यो सुनचाँदी व्यवसायलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुरो ठुलो एउटा हामी सामान्य एउटा च्यालेन्जिङको रूपमा आइरहेको छ। किनभने यो च्यालेन्जलाई हामीले फेस गर्नको लागि कसरी जान सकिन्छ भन्ने ठुलो कुरा हो साथीहरू। हामी रहे नै सङ्घ रहने हो, सङ्घ रहे नै हामी रहे नै सङ्घ रहन्छ, सङ्घ रहे नै हामी रहन्छौँ भन्ने एउटा मूल भावनालाई आत्मसात गर्दै सम्पूर्ण साथीहरूले यहाँ आज व्यस्त समयको बावजुद पनि यहाँहरू उपस्थित भइदिनु भयो। हाम्रो प्रमुख अतिथिज्यूहरू हिजोबाटै आइदिनु भएको छ। यति माया हाम्रो पुँजी वाणिज्य सङ्घ अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। किनभने अध्यक्षज्यूले हामीले यहाँ कार्यक्रम गरिसकेपछि हाम्रो मिना सेन्ज्यूलाई यहाँले एउटा सदस्यको रूपमा राख्नुभयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रा सम्पूर्ण साथीहरूले जुन किसिमले आफ्नो तबकाका साथीबाट सहयोग गरिरहनु भएको छ, सम्पूर्ण साथीहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र हाम्रो क्यामेराम्यान पर्सन भाइहरू, त्यसै गरी सम्पूर्ण यहाँ उपस्थित साथीहरूलाई मेरो तर्फबाट स्वागत भन्दै दुई शब्द यहाँ पुग्नु। धन्यवाद। प्रेम खातीज्यू उहाँले स्वागत मन्तव्य राखेर सोध्नु भएको छ। त्यसै गरी म आसन ग्रहणलाई जोड्न चाहे। अतिथि आसन ग्रहणको लागि म धौलागिरी विश्वकर्मा मञ्च चितवनका अध्यक्ष श्री भीम प्रसाद विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मानसमा बत्ती बालेर उद्घाटन गरिदिनको लागि आजका प्रमुख अतिथि एवं सभापति र विशिष्ट अतिथिलाई म हार्दिक अनुरोध गर्दछु। पानसमा बत्ती बालेर आजको कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। व्यवसाय सङ्घका उपाध्यक्ष श्री सन्दीप सेन्चुरीजीलाई आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकजी। पूर्वी चितवनको 5 प्रमुख अतिथिज्यू, विशिष्ट सम्पूर्ण अतिथिज्यूहरू र पश्चिम तपाईँको पूर्वी चितवन यो चितवन विचार व्यवसायी सङ्घले विगतमा धेरै कामहरू गर्दै आएको छ। व्यवसायिक हकको लागि जुन सङ्घर्षहरू गर्दै आएको छ, यसले नै हामी व्यवसायहरूलाई आज एकताबद्ध बनाएर हाम्रो अधिकारहरूको लागि लड्न, हाम्रो व्यवसायहरूलाई संरक्षण गर्नको लागि जुन प्रेम खातीज्यूको अध्यक्षतामा आज यो एउटा सभा हुँदैछ, यसले पक्कै पनि हामीहरू बिचको एकता, हामी बिचको समस्याहरूलाई चाहिँ पक्कै पनि समाधान गर्नेछ। र विगत केही वर्ष केही अगाडि हामी सँगै थियौँ, एउटै महासङ्घमा थियौँ र हामी बिचमा एउटा एकता थियो। अहिले पनि हामी बिचमा एकता उस्तै छ, तर पनि छुट्टै महासङ्घ हुँदाखेरि अलिकति दुःख त लाग्छ नै। तर पनि जहाँ बसेर भए पनि व्यवसायहरूको हकको व्यवसायहरू संरक्षण गर्न हाम्रो जुन राज्यले हामीप्रति जुन नीति लिएको छ, जुन अजायज नीतिहरू छन्, जुन नाजायज नीतिहरूलाई चाहिँ त्यसको चाहिँ विरुद्धमा उभिनको लागि चाहिँ हामी जहाँ बसेर पनि सङ्घर्ष गर्न सक्छौँ। त्यसको लागि कुनै दुईमत भएन। म जुन पूर्वी शाखाको सङ्घको अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। भविष्यको दिनहरूमा हुन त हामी शाखाको म एउटा सदस्य हुँ, एउटा वरिष्ठ उपाध्यक्ष हुँ, तर पनि मेरो सानो व्यवसायी म एउटा शाखा सञ्चालन गरिरहेको। तर पनि म यो चाहन्छु कि हामी सम्पूर्ण व्यवसायहरूको हकदारी एकै होस् होइन। यो समयमा भएको चाहिँ व्यवसायहरूको एकता अझ राम्रो बलियो हुन्छ। र अहिले हामी धेरै महासङ्घ छौँ, धेरै महासङ्घहरू हुनुभन्दा पनि एउटै महासङ्घको अबको आवश्यकता हो जस्तो लाग्छ मलाई। आज धेरै महासङ्घहरूलाई ह्यान्डलिङ गरेर एउटा संस्था ह्यान्डलिङ गरेर आउनुभएका धेरै हाम्रा अग्रज व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। सक्नुहुन्छ भने होइन, एउटा चाहिँ मेरो सानो आग्रह मात्रै हो, यो चाहिँ अन्यथा नलिनु होला। सकिन्छ भने हामीले महासङ्घलाई एउटै बनाएर चाहिँ हामी एकजुट भएर गऱ्यौँ भने पक्कै पनि राज्यको जुन नीतिहरू छ त्यो नीतिहरूमा
जुन हामीलाई थुपारेर जुन एउटा चाहिँ अङ्कुश लगाउने काम भइरहेको छ, अझ हामीले एउटा चाहिँ व्यवसायलाई पनि चोरको दृष्टिकोणले चाहिँ हेर्ने तरिकाको जुन राज्यको नीति छ त्यो नीति उप हामी चाहिँ पक्कै पनि यसमा चाहिँ लड्नेछौँ र सफलता हासिल गर्नेछौँ भन्दै र आजको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो विषय लिइरहेको छु। धन्यवाद। ज्ञानमणि सदाशङ्करज्यूलाई अन्य मित्र उद्घोषकज्यू अनुप उपाध्यक्षज्यू नेपाल उपाध्यक्षज्यू नेपाल सुनचाँदी व्यवसाय रत्न आभूषणमा आबद्ध अभिवादन र मेरो पहिल्यैदेखि हामी हो। आज हामी यो व्यवसाय नगरेको भए अरबको तातो खाडीमा काम गरिरहेको हुन्थ्यौँ होला। हामी ऋण धन गरेर पनि आफ्नै स्वदेशमै रोजगार गरौँ भनेर व्यवसाय गरिरहेका छौँ र हाम्रो प्रमुख माग भनेको के रहन्छ भने हामी व्यवसायीहरूलाई प्रमुख मुद्दा त हामीलाई सुनै चाहिने आवश्यकता पहिलो आवश्यकता हो। जस्तो किसानहरूलाई मल चाहिन्छ, त्यस्तै अरू व्यवसायहरूलाई पोल्ट्री व्यवसायलाई दाना चल्ला अन्डा चाहिला त्यो उत्पादनको लागि। हामी व्यवसायको प्रमुख माग भनेकै सुनचाँदी हो, तर राज्यले हामी व्यवसाय गर्नेलाई यथार्थ रूपमा चाहिएको कच्चा पदार्थ हामीलाई दिइरहेको छैन। यसतर्फ हाम्रो ध्यान केन्द्रित हुनुपर्नेछ। पहिलो नम्बर सुन आपूर्तिमा होस्, दोस्रो नम्बर शान्ति सुरक्षा होस् र तेस्रो नम्बर हामी व्यवसायीहरूलाई हामी कर तिर्दै पनि कतिपय यो अनुगमनको नाममा अथवा विभिन्न बाहनाबाजीमा हामीहरूले स्वच्छ रूपमा व्यवसाय गर्दै पनि कुनै ग्राहकको सुन हामीले किन्दाखेरिमा उनीहरू आपत परेर अस्पतालमा बिरामी भइरहेको छन्। औषधि उपचार गर्नको लागि त्यही सुन बेचेर औषधि गर्नुपर्ने छ, तर उनीसँग बिल छैन भने हामीले त्यो बिल किनेर उनलाई औषधि उपचार गर्नलाई बचाइएको छ भने पनि हामीलाई एउटा चोरको नजरले, किनेलाई पनि चोरको नजरले हेरेर यो कारबाही र हतकडी लगाएर विभिन्न कारबाहीहरू गर्ने काम भएको छ। यसमा हाम्रो केन्द्रीय स्तरका साथीहरूले र यो मुद्दालाई व्यवसायीहरूलाई एउटा चोरको नजरले नहेरिकन यो प्रमुख माग मुद्दा उठाउनु पर्ने मैले आवश्यक ठानेको छु। आज यहाँ किसानहरूलाई सरकारले विभिन्न अनुदान दिइरहेको छ। हेर्नु त हामीले गाई पालनलाई, यो भैँसी पालनलाई, केरा खेतीलाई विभिन्न अनुदान दिइरहेको छ। तर हामी व्यवसायीहरूले सुनचाँदी व्यवसायीले राज्यलाई कति कर दिइरहेका छौँ, तर हामीलाई एउटा बुस पनि दिएको छैन, एउटा रिफा पनि दिएको छैन, एउटा स्वादको दाना पनि दिएको छैन। यो के हो त? यस्तो प्रश्न चिन्ह एउटा उठिनु र उठाइनुपर्छ जस्तो लाग्छ मलाई। हामी यो कोरोनाले गर्दाखेरि हाम्रो व्यवसाय धाराशायी भइरहेको छ। यसमा राज्यले कर छुटको लागि व्यवसायलाई दिन सक्ने कि नसक्ने त्यो पनि एउटा प्रश्न चिन्ह उठिरहेको छ। र हामी व्यवसायीहरूलाई कर पनि यो नगरपालिकाले अलिक धेरै लिइरहेको छ। हामी साथीहरू फुरुफुरु गएर कर तिर्छौँ, तर के कति लिइरहेछ हामीलाई कर त्यो बारेमा चासो छैन कि। यो बारेमा पनि कर के कति लिएको छ र कसरी लिएछ यो बारेमा पनि एउटा साथीहरूले प्रश्न केन्द्रबाटै र हाम्रो जिल्लाबाटै यो कुराको पनि पहल गरियोस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। र हामी व्यवसायीहरूलाई जति पनि कच्चा पदार्थहरू र चाहिने कुराहरू हाम्रो
सहज रूपमा सुनचाँदी व्यवसायलाई एउटा शान्ति सुरक्षा, सुन आपूर्ति र यो विभिन्न करहरू र अनुदानको नामबाट कसरी हुन्छ व्यवसायलाई बचाउनको लागि पहल गरिदिनु भनेर विनम्र अनुरोध गर्दै म महासङ्घका प्रतिनिधिहरूलाई अनुरोध गर्दै र जरुरत पनि खासै छैन, तर वैशाख लाग्ने बित्तिकै अब यो सुनको अभावले चरम छुन्छ भन्ने मलाई लाग्छ। त्यसै कारण अब हामीले साथीहरूले व्यवसाय गर्दै जाँदाखेरि कहिलेसम्म विडम्बना यस्तो छ कि महँगोमा किनेर सस्तोमा बेच्नुपर्ने अवस्था, यस्तो पनि व्यवसाय, यस्तो पनि व्यापार हाम्रो शैलीको अवस्था। तोलामा 3-4 हजार बेसी तिरिन्छ, राज्यले तोकेका भावमा दिनुपर्छ। यो के कारण भइरहेछ, किन भइरहेछ, यसको अन्त्य कहिलेसम्म हुन्छ? म यो कुरा हाम्रो केन्द्रीय अध्यक्ष दुवै, केन्द्रीय उपाध्यक्ष दुवै सङ्घका अध्यक्ष उपाध्यक्षहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ यो अन्त्य कहिलेसम्म हुन्छ, कसरी हुन्छ भनेर केही सुझावहरू राखिदिनुहुन्छ भन्ने म हार्दिक अनुरोध पनि गर्दछु। र त्यसै विषयमा हाम्रो यस पूर्वी चितवनको साथीहरूबाट सहयोग अथवा योगदानहरू चाहिन्छ भने हाम्रो साथीहरू त्यसको लागि आन्दोलन गर्न सक्छ भन्ने पनि तयारी छौँ। साथीहरूलाई यो अवगतै गराउँछु कुराहरू, किनभने यो समस्या हाम्रो यस चितवनमा मात्रै होइन, पुरै राज्यभरि नै छ जस्तो मलाई लाग्छ। र अरू यसै सङ्घमा आबद्ध साथीहरूको पनि कुनै यस्तो व्यवसायमा कच्चा पदार्थ नपाउँदामा कति व्यवसाय हामी पलायन हुने अवस्था पनि भइसकेको छ। त्यसै कारणले यो कुराको सुनाइ होस् भन्दै म यो 2 शब्द यही टुङ्ग्याउँछु। हस्त धन्यवाद। पत्रकार बन्धुहरू लगायत मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आयोजक समितिलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। को काउन्टरसम्म त आइपुगेका छौँ, तर यसबाट बाहिर निस्किन सकिरहेका छैनौँ जस्तो लाग्छ। आज पनि मैले देखिरहेको छु हाम्रो महिलाहरूको उपस्थिति एकदमै कमी छ। हामीले यस्तो कुरामा अलि चासो दिएका छैनौँ कि जस्तो लाग्छ। हामीले यस्तै कार्यक्रमहरूमा आएर आफ्नो बौद्धिक विकास गर्न सक्छौँ। हामीले व्यवसायमा भएको के कस्ता समस्याहरू रहेछ त भनेर हामीले राम्रोसँग बुझ्न सक्छौँ। किनभने हामी महिलाहरू पनि व्यवसायी हौँ, हामी पनि यो पसलमा यसबारेबाट हामीले पनि जान्नुपर्ने कुरा हुन्छ। हामीले घर पसल सम्हाल्दै समाजसँग घुलमिल हुन एकदमै जरुरी छ। यो समूह भनेको एउटा घर हो। यो घरभित्र रहेर हामीले चाहिँ धेरै कुराहरू सिक्ने अवसर पाउँछौँ। हामीले धेरै कुराहरू सिक्न सक्छौँ। हाम्रो एउटै नै समस्या भएको कारणले गर्दाखेरि पनि हामी एकजुट भएर अगाडि बढ्न एकदमै आवश्यक छ। हामीले घर पसल सम्हालेको जस्तै हामीले समाजमा पनि केही गर्न सक्छौँ भन्ने कुराहरू पनि हामीले बुझ्न जरुरी छ। र सुन व्यवसायको बारेमा त अवश्य पनि धेरै कुराहरू हाम्रो अग्रजबाट आउने नै छ। म एउटा व्यवसायी महिला भएको कारणले पनि यसभित्रको समस्यामा थोरै मैले पनि केही राख्न चाहेँ। यस व्यवसायमा रहेको हाम्रो व्यवसायमा रहेको एकदमै जटिल अवस्थामा रहेको सुनको अभाव र कालो बजारीलाई न्यूनीकरण गर्नको लागि केन्द्रीय अध्यक्षज्यू अग्रज जति पनि हुनुहुन्छ उहाँहरू सम्पूर्णमा व्यवसायीहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट छिटोभन्दा छिटो न्यूनीकरण गर्नको लागि आग्रह गर्न चाहन्छु। 10औं वर्षभन्दा बढी भइसक्यो हामीले ढुक्कसँग व्यापार गर्न नसकेको। 6 महिना सिजन हुन्छ, 6 महिना अफ सिजन हुन्छ, तर यो 6 महिनामा पनि हामीले कहिले ढुक्क र आनन्दसँग आफ्नो व्यवसाय सञ्चालन गर्न पाइरहेका छैनौँ। सुनमा भएको अभाव छ, कालो बजारी छ। सङ्घबाट हप्तामा 1 तोला सुन पाउँछौँ, त्यसले हामीलाई सिजनको बेलामा केही पनि पुग्दैन। बाध्य भएर हामी बाहिर 4500-5000 बढी तिरेर किन्नुपर्ने हुन्छ। यस्तो अवस्थाबाट व्यापार कसरी गर्ने, हामीले कसरी हाम्रो जीविका उपार्जन गर्ने र कसरी हामीले नाफा कमाउने, यो समस्या कहिलेसम्म रहने हो र हामीले कहिलेसम्म भोग्नुपर्ने हो? के सधैँ यस्तो नै हाम्रो व्यवसाय चलाउनु पर्ने हो?
पहिलेसम्म हामीले 10औं वर्ष भइसक्दाखेरि पनि यो न्यूनीकरण हुन नसक्नुको कारण के हो? मैले यहाँ केन्द्रीय अध्यक्षज्यूहरूलाई उहाँहरू हाम्रो अभिभावक नै हुनुहुन्छ, हामीले हाम्रो समस्या उहाँहरूलाई नै राख्ने हो, त्यसैले म उहाँहरूसँग आग्रह गर्न चाहन्छु र यस बारेमा धेरै कुराहरू पनि आउनेछ। म धेरै समय लिन चाहिनँ र यस कार्यक्रम अहिले पूर्वी चितवनमा केही कोटा बढाएर आउने भन्ने कुरा पनि हामीले सुनेका छौँ। यो खबरले हामी व्यवसायीहरू अलि उत्साहित भएका छौँ र हामीलाई केही राहतको महसुस भएको छ र पूर्वी चितवनको माग अनुसारको सुन उपलब्ध गराउनु हुनेछ भन्ने कुरामा पनि हामी केन्द्रीय अध्यक्षज्यूसँग हामी आग्रह गर्न चाहन्छौँ र अन्त्यमा यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै धन्यवाद चितवनलाई। यसै गरी मन्तव्यलाई म जोड्न चाहन्छु। श्री हरि बरालीज्यूलाई आफ्नो बरालीज्यू साथीहरू उपस्थित हुनुभएका व्यक्त गर्दछु। अत्यन्त महत्त्वपूर्ण गरेर यो हाम्रो जुन आजको यो कार्यक्रममा उहाँले जुन खालको एउटा चाहिँ राख्नुभएको छ, एउटा ऐतिहासिक कुराहरू जुन नेपाल सुनचाँदी नेपाल जुन यो व्यवसायलाई एउटा उत्कृष्ट व्यवसायको रूपमा पहिचान गराउने गरी जुन खालको एउटा चाहिँ कार्यक्रम हाम्रो यहाँका अध्यक्षज्यूले राख्नुभएको छ त्यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम मैले ठान्दछु र हामी व्यवसायिक साथीहरू एउटै परिवारको रूपमा हामीहरूले मिलेर जानुपर्ने हुन्छ। हामीहरू मिलेर गइयो भने हामीहरूले संस्थाको व्यवसायको हित, व्यवसायको संरक्षण र विकास गर्न हामीले सकिनेछौँ। जबसम्म हामी व्यवसायी साथीहरू बिच एकता भयो भने हामीमा हाम्रो व्यवसाय पनि बलियो हुनेछ। त्यसैले म फेरि केही कुराहरू साथीहरू बिच म राख्न चाहन्छु। जस्तो मेरो एउटा यस जुन हाम्रो यहाँ जुन एउटा चाहिँ प्रेम खातीज्यूले जुन खालको किसिमको एउटा चाहिँ मेहनत र त्यागका साथ जसरी एउटा चाहिँ योगदान गरेर अहिले यो सङ्गठन यो व्यवसायलाई यहाँसम्म ल्याउनु भएको छ, म उहाँप्रतिको धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। उहाँले धेरै मेहनत गर्नुभएको छ, धेरै लगनशील भएर व्यवसाय र हित र अधिकारको लागि उहाँले जुन किसिमको एउटा काम गर्नुभएको छ यो अत्यन्त सराहनीय चाहिँ मान्नुपर्दछ। त्यसैले अझ हामीले यसलाई यो सङ्घलाई 1 नम्बर बनाउने जुन खालको एउटा घोषणा गर्नुभएको छ, नेपाल अधिराज्यभरि एउटा नमुनाको रूपमा यो सङ्घलाई अगाडि बढाउने जुन प्रण गर्नुभएको छ, त्यसको लागि तपाईँ हामी सबै व्यवसायिक साथीहरूको सहयोग चाहिँ हुनुपर्छ भन्ने म ठान्दछु। र अर्को जुन हाम्रो समस्याको विषयहरू छ, धेरै वर्ष भयो हामीले हाम्रो व्यवसायिक साथीहरूबिच समस्याहरूका कुराहरू गर्दै आइरहेका छौँ। साँच्चै भन्यो भने हाम्रो समस्याहरू यति धेरै छन् त्यो तपाईँको अधिराज्यभरि भएको त्यो डोकोको चाहिँमा घर्ने भने पनि अझ नटेर अझै थुप्रै देखिन्छ। तर पनि त्यति समस्या छन्, समस्यै छ भन्दै आएका धेरै वर्ष भइसक्यो। तर समस्याको समाधान कहिले हुने, कसरी गर्ने भन्ने विषयमा अत्यन्त वैज्ञानिक विषय पनि हो, अत्यन्त चिन्ताको विषय पनि हो, अत्यन्त गम्भीर र चुनौतीको विषय पनि हो। त्यसैले समस्यापछि होइन, अब हामी सबैजना मिलेर हाम्रो व्यवसायलाई हक हित र अधिकारको लागि कसरी जाने भन्ने महत्त्वपूर्ण अहिलेको समयको माग हो। त्यसैले 150जना साथीहरू हुनुहुँदैछ यहाँ। तपाईँले अब व्यवसायिक रूपमा तपाईँले मिलेर चाहिँ गर्नुभयो भने धेरै काम गर्न सकिनेछ र उहाँले गर्नुहुनेछ उहाँको नेतृत्वमा भन्ने म पुनः विश्वासका साथ आजको यस गरिमामय ऐतिहासिक कार्यक्रममा बोल्न पाउँदा अत्यन्त खुसी
लागेको छ। यति भन्दै म मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् धन्यवाद। व्यवसाय सङ्घ चितवनका उपाध्यक्ष श्री हरि बराइलीज्यू आफ्नो सार्वजनिक भनाइहरू राखेर गइसक्नुभएको छ। त्यसै गरी फेरि पनि मैले मन्तव्यलाई नै जोड्न चाहेँ। नेपाल सुनचाँदी व्यवसाय सङ्घ चितवनका उपाध्यक्ष श्री एम लघुजीलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जन्म कसरी भयो भन्ने विषयमा थोरै म कुरा गर्न चाहन्छु। हिजो सुनचाँदी व्यवसाय सङ्घ टाढी शाखाको नाउँमा यो शाखा थियो। त्यसको प्रतिनिधि अथवा अध्यक्षको रूपमा प्रेम खातीजीले नेतृत्व गर्नुहुन्थ्यो। माडी शाखाको ठाउँमा म त्यति बेला म अध्यक्ष थिएँ र मैले नेतृत्व गर्ने। यता पश्चिम चितवनको चाहिँ हरि बरालीजीले नेतृत्व गर्नुहुन्थ्यो। त्यसै सन्दर्भमा हामीले शाखाहरूको विषयमा जिल्लासँग पटक पटक आफ्ना हक अधिकारका विषयमा हामी धेरै परामर्श धेरै छलफलहरू गऱ्यौँ। त्यो छलफल र परामर्शको बिचमा केही हामी बिचमा हाम्रै साथीहरूबाट केही चाहिँ अब खेल्ने कुराहरू पनि भए। त्यसले गर्दाखेरि हाम्रो यसरी यो टाढी शाखा एउटा छुट्टिएर एउटा पूर्वी चितवन शाखाको रूपमा दर्ता गरेर उहाँहरू अगाडि बढ्नु भएको छ। हामीलाई यो एउटा परिवारको रूपमा हामी बसिरहेको आज एउटै जिल्लामा विभिन्न चाहिँ सङ्घहरू हुँदा अलिकति दुःख लागेको छ। दुःख लाग्दै गर्दा पनि तपाईँहरूले जसरी जुन 58 साल तपाईँले जुन दर्ता गर्नुभएको छ, जुन तपाईँले जुन आफ्नो स्वाभिमानको रूपमा जुन अगाडि बढ्नु भएको छ, यहाँका सम्पूर्ण व्यवसाय साथीहरूलाई यहाँको पीर मर्का समस्या बुझेर हजुरहरूले अगाडि बढ्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र व्यवसायहरूको अहिलेको जटिल समस्या भनेको जब जब व्यवसाय हुन थाल्छ हामीले सुन पाउँदैनौँ। जब जब सुनको भाउ चाहिँ आकाशिएर जान्छ अनि सुनको मूल्य बढ्छ, हामी बजारमा सुन पाउँछौँ। हाम्रो सबैभन्दा ठुलो पीडा भनेको यो हो। त्यसले गर्दाखेरि हामीले यो व्यवसायलाई हाम्रो अब आउने नयाँ पुस्ताहरूलाई हामी हस्तान्तरण गर्न सक्छौँ कि सक्दैनौँ भन्ने विषयमा असाध्यै यो पीडा भएको छ। त्यसले गर्दाखेरि यो व्यवसायलाई जोगाउनको निम्ति हामीले राज्यसँग हाम्रा समस्याको विषयमा महासङ्घ मार्फत आफ्ना कुराहरू राखेर व्यवसायको पीर मर्कालाई सम्बोधन हुने खालको एउटा नीति राज्यले निर्माण गरोस् भन्दै यस कार्यक्रम भव्यताका साथ सफल को शुभकामना दिँदै मेरो 2 शब्द यहाँ मात्रै गर्छु। हस्त धन्यवाद। चितवन सुनचाँदी व्यवसाय सङ्घ पूर्वी चितवनको यो गरिमामय साधारण सभाको सफलतापूर्वक सम्पन्नताको कामना गर्न चाहन्छु। यो कार्यक्रमले यस सङ्घले वर्षभरि गरेका महत्त्वपूर्ण कामहरूको समीक्षा गर्नेछ र आगामी दिनमा सङ्घलाई अझ बढी सबल र सक्षम बनाएर लिएर जानको लागि महत्त्वपूर्ण छलफल अन्तर्क्रिया हुनेछ र यो साधारण सभाले अब यस पछाडि हुने दोस्रो बन्द सत्रले यो नेतृत्वलाई मार्गदर्शन गर्नेछ र यसको कार्यक्रमको भव्य र सभ्यतापूर्वक सफलताको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। अब धेरै कुरा आइसकेको छ। धेरै कुराहरूको क्रममा हाम्रा समस्याहरू के हुन्, सुनचाँदी क्षेत्रले भोगिरहेको समस्याहरू के हुन् भन्ने कुरामा हाम्रा अगाडि बोलेको थुप्रै वक्ताहरूले बताइसक्नु भएको छ र हामी सबै स्वतः रूपमा यस मामिलामा प्रश्न छौँ। हाम्रा समस्या के हुन् भन्ने कुरामा हामी सबै भुक्तभोगी छौँ। किनकि हामी वर्षौँदेखि हाम्रा समस्याहरूलाई झेल्दै भोग्दै आइरहेका छौँ। बुदागत रूपमा भनियो भने म अलिकति ध्यान आकर्षण गर्न चाहे सबै साथीहरूको, हामी विषयवस्तुमा केन्द्रित हौँ। तर म बुदागत रूपमा भन्दाखेरि पहिलो कुरो हाम्रो कच्चा पदार्थको समस्या, दोस्रो कुरो हामी शान्ति सुरक्षाको समस्या, तेस्रो कुरा हामी सहज रूपमा हाम्रो कामहरू गतिविधिहरू सञ्चालन गर्नको लागि नीति नियम र अव्यवहारिक खालका राज्यले अपनाएका अव्यवहारिक
नीति नियमको कारणले हामीले झेल्नु परेका समस्या, त्यसबाहेक पनि सामाजिक रूपले हाम्रो पेसा र व्यवसायलाई समाजले जुन प्रेस्टिजियस ढङ्गबाट हेर्ने एउटा चाहिँ आवश्यकता हो, कतै त्यही पनि सन्देहात्मक मैले पाइरहेको छु। हामीले जुन किसिमको गरिमामय कार्यक्रम पेसा गरिरहेका छौँ, जति महत्त्वपूर्ण पेसा गरिरहेका छौँ र पनि समाजले हामीलाई हेर्दाखेरि जुन आँखाले हेर्ने हो, त्यो आँखाले हेर्ने, त्यो सम्मान र एउटा श्रद्धाको ढङ्गबाट हेर्ने एउटा परिवेश र वातावरण कहीँ कतैमा ल्याकिङ छ कि भन्ने मैले अनुभूति गरिरहेको छु। यहाँहरू सबैले पनि अनुभूति गरिरहेको छ। हामीले मेहनत गरेर यत्रो रिस्क लिएर यत्रो जोखिम बोलेर व्यवसाय गरेर 2 पैसा कमाउँदाखेरि हामीलाई चाहिँ लुटेरै कमाएको, बदमासी गरेरै कमाएको अथवा यो या त्यो हिसाबले कमाएको, अन्यथा ढङ्गबाट कमाएको भन्ने जुन किसिमको एउटा सोसाइटीको अथवा समाजको विभिन्न पक्षले जुन ढङ्गबाट व्याख्या र विश्लेषण गरिन्छ, यो भावलाई, यो धारणालाई हामीले रूपान्तरण गर्नु छ। यो पनि एउटा जटिल समस्याको रूपमा मैले अनुभूति गरिरहेको छु। समस्या त हाम्रो अगाडि थुप्रै छन्, तर यसका समाधान के हो? अहिलेको मेरो खाँचो यही हो। हामीले समाधानको उपायहरू खोज्नुपर्छ। समस्यालाई कसरी समाधान गर्ने हो, हामी यतातिर हाम्रो ध्यान केन्द्रित दिनुपर्नेछ। तर यो कुरामा मुख्य जड विषयमा तपाईँ हामीले हाम्रो सङ्घ संस्थाले चाहे व्यक्तिगत ढङ्गबाट होस् चाहे सङ्गठनात्मक ढङ्गबाट होस्, हामीले त्योतिर जति फोकस गर्नुपर्ने, जति ध्यान दिनुपर्ने, जति हाम्रा प्रयास र प्रयत्नहरू त्यतातिर जारी हुनुपर्थ्यो, कतै यस कुरामा ल्याकिङ छ। हामी संस्थाको नेतृत्वमा बनाउने क्रममा, नेतृत्व बन्ने क्रममा तपाईँ हामी जति चाहिँ पछाड गर्छौँ, जति हामीले अब यस्ता कार्यक्रममा बस्दाखेरि नामको लागि चाहिँ हामी तलमा त्यो अगाडि पछाडि राख्ने कुरामा अथवा चाहिँ माला पहिरिने कुरामा, यावत कुरामा औपचारिकताको विषयमा तपाईँ हाम्रो जति कन्सर्न रहेको छ, जति चासो रहन्छ, त्यो अनुपातमा हामीले गर्नुपर्ने काम, हाम्रो समस्या समाधान हुनको लागि हुनुपर्ने महत्त्वपूर्ण विषयवस्तु के हुन्, त्यतातिर हाम्रो ध्यान र प्रयासहरू कन्सन्ट्रेसन हुन सकेको छैन। अहिले हामीले सोच्न पर्ने विषय यो हो भन्ने मलाई लाग्दछ। यसका लागि हामीले यस्ता चाहिँ महत्त्वपूर्ण छलफल र भेलालाई अलिकति परिणाममुखी बनाउन जरुरी छ, औपचारिकतामुखी होइन। मेरो यो आग्रह हो। र हामीले कुनै पनि कार्यक्रम राख्दाखेरि चुस्त दुरुस्त अथवा सकेसम्म छिटो छरितो र त्यसलाई पनि त्योभन्दा पनि महत्त्वपूर्ण आउटपुट आउने किसिमको अथवा चाहिँ परिणाममुखी खालको कार्यक्रमको व्यवस्थापन गर्ने कुरामा पनि हामीले कला, हामीले त्यो खालको एउटा के भन्छ चुस्तताको आवश्यकता छ भन्ने मैले यहीँनिर जोड्न चाहेँ। मलाई के लाग्छ भने यो सिङ्गल चिकन मान्यता पाएको छ, कतै यो प्राकृतिक रूपमा यो मैले यहाँ प्रस्तुत गर्न चाहेँ भने अब आजको आवश्यकता के हो, यी संस्थाहरूको भूमिकालाई हामीले कसरी अब युनिफाइड भएका संस्थाहरू केन्द्रीय स्तरदेखि लिएर जिल्ला स्तरमा हाम्रो प्रयास यो संस्थालाई यतातिर हामी सबैले ध्यान दिउँ। मैले यही भन्छु है, सबै महासङ्घले बुझ्नुहुन्छ, तपाईँहरूले कमसेकम शक्तिशाली महासङ्घ बनाउने विषयमा लाग्नु तपाईँहरूको प्रयास हो। होइन अस्तित्वको लडाइँ लड्नको लागि तपाईँ हाम्रो गरिरहेका छौँ। हामीले अहिले वखत हाम्रो व्यवसाय सामाजिक ढङ्गबाट नियमसम्म सुन खरिद गरेका छौँ। यो समस्याको सल्युसन के हो? कारणले हामी पुगिनु पर्ने कुरालाई हामीले वर्षलाई हाम्रो कारणले भयो भने त्यो अपराध हो। तर नगरिकन अथवा क्लियर इन्टेन्सनबाट हामीले सुन खरिद हामीमाथि अनुसन्धानको नाममा यसरी जेल यसका लागि हामीले बहस पेरिफेरी गर्नु जाँदैछौँ। अहिलेको मेजर समस्या यहाँनिर छ। गरे बापत कति नाफा राख्न पाउने हो, मार्जिन कति राख्न पाउने हो, सुन खरिद गर्दाखेरि डेभलप गर्नु पर्यो। त्यो फर्मेट भरेर अथवा आवश्यक सूचना लिएर जुनसुकै प्रक्रियाबाट खरिदेको त्यस्तो अवस्थामा कारवाही नगर्नलाई हामीले चाहिँ पहल कदमै या चाहिँ आवाज उठाउनु। हामीलाई जुन किसिमको व्यवहार गरिन्छ त्यसलाई दृढतापूर्वक त्यसको कहाँबाट चाहिँ हामी यहाँ बोली गर्दै त्यसलाई खास ठाउँमा चाहिँ त्यसलाई प्रहार गर्दै राजस्वको समस्या छ, ब्याङ्किङको समस्या छ, राज्यले जुन किसिमको हामीलाई खर्च गरेर चलाउँछ, यी यावत कुरामा यो अधिवेशन यो कुरा राख्दै मलाई फेरि पनि अहिले तितो अनुभव छ। हिजो एन बहादुर विश्वकर्माज्यूलाई माला लगाई सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रम हाम्रो पूर्व तयारी नभएको कारणले उहाँलाई अहिले मालाले मात्रै सम्मान गर्दैछौँ। फेरि पनि अर्को कार्यक्रममा हामी उहाँलाई दोस्रो लगाई सम्मान गर्नेछौँ। यसै क्रममा पूर्व वक्ताहरूले सुनचाँदी समस्या सम्बन्धी धेरै कुराहरू उठान गरिसक्नु भएको छ र हाम्रा आदरणीय व्यक्तित्वज्यूहरूबाट त्यो कुराको
त्यो विषयवस्तु केन्द्रित जवाफहरू आउने नै छ र फेरि पनि म केही कुराहरू जोड्न चाहेँ। हाम्रा विभिन्न महासङ्घहरूले वर्षौँदेखि यस ज्वेलरी सेक्टरमा नेतृत्व गर्दै आउनुभएको छ र सम्पूर्ण व्यवसायहरू समेट्दै आउनुभएको छ र यहाँहरू विभिन्न ओहदामा रहेर काम गर्दै आउनुभएको छ र यो ज्वेलरी सेक्टरमा हमेसा एउटै मात्र कुरा उठ्ने गर्दछ, त्यो सुनको आपूर्ति बिक्री वितरण प्रणाली किन चुस्त दुरुस्त हुन सकेन भन्ने कुरा। म यहाँहरूलाई सोध्न चाहन्छु, त्यो नहुनुको कारण के त? कि त हाम्रो नेतृत्व दायी भूमिका रहनुहुने हाम्रा पदाधिकारीज्यूहरूको इच्छाशक्ति नभएर हो कि नेपाल सरकारले गर्ने व्यवहार एउटा व्यवसायीलाई गर्ने व्यवहार राम्रो नभएर त्यो समस्याको समाधान कहिले पनि हुन सकेको छैन र त्यो समस्याको समाधान कसरी हुन्छ त्यो यहाँहरूलाई म प्रश्न गर्न चाहन्छु। र आज यस सभ्य र भव्य कार्यक्रममा आएर आफ्ना केही भनाइहरू राख्न दिनुभएकोमा यस कार्यक्रमका सभापति लगायत सम्पूर्ण कार्यक्रम संयोजक टिमलाई म हृदयदेखि आभार व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार। अध्यक्ष सुरज रन्धनज्यूलाई यसै गरी मन्तव्यलाई नै म फेरि पनि जोड्न चाहे। नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घ गण्डकी प्रदेशका संयोजक उमेश गहतराज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज यस सुनचाँदी व्यवसायी सङ्घको 5औं साधारण सभालाई तपाईँहरू सम्पूर्णले भव्य सभ्य साथमा सम्पूर्ण पार्नुहुन्छ भने तपाईँहरूलाई विश्वास गर्दछु। हो, साधारण सभा भनेको आफ्नो हर हिसाब चुस्त राख्ने हो। उहाँहरूले राखेरै आज 5औं साधारण सभाबाट सफल हुनुभयो भन्दै तपाईँहरूले पनि आफ्नो पसलको हर हिसाब अडिट र बिल भाउचर चुस्त राख्नुहोस् र राख्दा पनि हामीलाई राज्यले यति समस्या र टेन्सन दिएको अवस्था छ र आफ्नो हर हिसाब तपाईँले चुस्त राख्नुहोस्। आफ्नो व्यवसाय स्वच्छ व्यवसाय सम्मानित व्यवसाय गर्नुहुन्छ भन्ने विश्वास गर्दछु। र विगतमा आजभन्दा 2 वर्ष अगाडि मेरो पसल चोरी भयो। हो, चोरी हुँदाखेरि मेरो पसल चोरी हुँदा मलाई पीडा थियो, ठुलो समस्या थियो। म पीडा समस्यामै थिएँ। समस्याको बावजुद पनि र चोर समायो अब मैले केही उपलब्धि हुन्छ होला भन्ने चोर समाउँदैमा तपाईँको प्रशासनले भन्छ तपाईँले यो भुचर ल्याउनुहोस्, त्यो भुचर ल्याउनुहोस्, यो ल्याउनुहोस्, त्यो ल्याउनुहोस् भनेर चोर समाउनुभन्दा बढी तनाव मलाई बनायो। र राज्यले हामीलाई हेर्ने दृष्टिकोण यस्तो छ, हामीले हेर्नुहोस् यस्तो महँगो धातु खेलाएका छौँ। खेलाउँदाखेरि पनि हामी किन सम्मानित व्यवसाय हुन सकेको छैनौँ? स्वच्छ व्यवसाय सम्मानित व्यवसाय हाम्रो मूल नारा छ र तपाईँहरूले आफ्नो व्यवसायलाई स्वच्छ व्यवसाय सम्मानित व्यवसाय बनाउनुहोस् भन्दै मेरा भाइहरू यति म अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। महासङ्घ गण्डकी प्रदेश संयोजक उमेश गहतराज्यूलाई यसै गरी मन्तव्यकै क्रममा नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घ केन्द्रीय सदस्य तथा नेपाल सुनचाँदी रत्न तथा आभूषण सङ्घ तनहुँका अध्यक्ष श्री सोमबहादुर विकज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र अर्को ब्याङ्किङ कारोबार, ब्याङ्कले तरका अभाव देखाएर लगानी नगर्नु नै हाम्रो दुर्भाग्य हो। अर्को एउटा कुरा र अनि हाम्रो पोखरा बराई होटलमा 11 र 12 गते गोष्ठी भएको थियो। हाम्रो यो गोष्ठी भएको थियो। गोष्ठीमा तपाईँको डाक्टर सोमनाथ सापकोटाले भूगर्भको विषयमा स्टोनको सम्भावना दर्शाउनु भएको थियो। त्यसतर्फ हाम्रो महासङ्घले त्यसलाई छिटो नै ध्यान दिनुपर्ने मलाई लागेको छ। किनभने हामीमा स्टोन चेक गर्ने माध्यम नै नभएको र त्यस विषयमा स्कुल पनि नभएको र जानकारी हाम्रा
भूगर्भविद डाक्टर सोमनाथ सापकोटाले गराउनु भएको थियो। स्टोन उत्खननदेखि स्कुल र चेक गर्ने मेसिन महासङ्घको पहलमा उपलब्ध हुने हो भने यो हाम्रो सुनको व्यवसाय सँगसँगै हामीले यो स्टोनको पनि पत्थरको पनि व्यवसाय हामीले सँगसँगै हामीले लान सक्छौँ। जहिले पनि सुनको अभाव हुने, सुन चाहिँ तपाईँको भाउ बढी तिरेर लिनुपर्ने, कालो बजारी, यो नाना थरी कुराहरू हामीले सुन्नु पर्थेन होला जस्तो मलाई लाग्छ। कारोबार त्यसमा पनि हामीले अगाडि महासङ्घको पहलमा, दुवै महासङ्घको पहलमा नेपाल सुनचाँदी महासङ्घ उपाध्यक्षज्यू यही हुनुहुन्छ उहाँको, र अनि हाम्रो रत्नावली महासङ्घको पहलमा यो प्रोजेक्ट अगाडि बढाउने हो भने यो हाम्रो लागि एकदमै राम्रो, हाम्रो भावी सन्तानको लागि एकदमै राम्रो हुनेछ। हामीहरूले यस्तो अहिलेको जस्तो अवस्था हाम्रो भावी सन्तानले चाहिँ झेल्नु पर्थेन होला भन्दै अन्त्यमा म यस चितवन सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष श्री प्रेम खाती र उहाँको टिमलाई अतिथि ग्रहण गरिदिनुको लागि निमन्त्रणा दिनुभएकोमा धन्यवाद दिँदै मेरो 2 शब्द यही पुऱ्याउँछु। धन्यवाद। रत्न तथा आभूषण महासङ्घका केन्द्रीय सदस्य तथा नेपाल सुनचाँदी रत्न तथा आभूषण सङ्घ तरुणका अध्यक्ष सोमबहादुर वितज्यूलाई यसै गरी मन्तव्यलाई पनि म जोड्न चाहेँ। विशिष्ट अतिथि उद्योग वाणिज्य सङ्घ खैरेनीका अध्यक्ष श्री दिपेन श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सुनचाँदी व्यवसाय सङ्घ पूर्वी चितवनले पूर्वी क्षेत्रमा रहेका करिब 150 सदस्य साथीहरूलाई एकबद्धता गरेर एउटा सङ्घ खडा गरेको छ। यसले यहाँहरूको व्यावसायिक हकितको लागि काम गरिरहेको मैले बुझेको छु र कतिसम्म काम गर्न सफल भयो भएन यहाँहरूले आफैले मूल्याङ्कन गर्नुहुनेछ। यहाँ कुरा सम्पूर्ण पूर्ववक्ता साथीहरूले सुनको अभावको कारणले हामीले व्यवसाय गर्न गाह्रो भएको भन्ने कुरा राखेर जानुभयो। महासङ्घका उपाध्यक्षज्यूहरूलाई म यो अनुरोध गर्न चाहन्छु, कम्तीमा पनि राज्यले लगाएको कोटाबाट यहाँहरूलाई पर्याप्त त यसै हुँदैन, त्योभन्दा पनि केही सहजीकरण गर्नको लागि यहाँहरूले महासङ्घले चाहिँ व्यवसायहरूको हितको लागि राज्यसँग संवाद गरेर कोटा बढाउनलाई अनुरोध गर्न पर्ने देख्दछु। यहाँहरूले गर्नुभएको छ छैन त्यो यहाँहरूलाई नै थाहा होला। यदि यहाँहरूको पहुँचमा पुगेन भने व्यवसाय महासङ्घ, उद्योग वाणिज्य महासङ्घ भन्ने छ नेपालमा, यो ठुलो व्यवसाय सङ्गठन हो। त्यो महासङ्घमा गएर यहाँहरूले समन्वय गर्नुभयो भने पक्कै पनि तपाईँहरूको समस्याको सुनवाई हुनेछ भन्ने मैले बुझेको छु। यहाँहरूले त्यहाँ समन्वय गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। अब कुरा चोरीको सुन र विभिन्न व्यवसायहरूले चोरी मुद्दा खेल्नु परेको जुन गुनासो यहाँ आइरहेको छ, व्यवसाय साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले स्वच्छ रूपमा व्यवसाय गरौँ। व्यवसाय गर्दा राज्यबाट निर्देशित कानुनभन्दा माथि नगइकन, कानुनको उल्लङ्घन नगरिकन चोरीको सुन कुनै पनि व्यवसायीले किनेन भने सुनको चोरी नै हुँदैन भन्ने लाग्छ मलाई। यहाँले त्यो चोरीको सुन नकिनिकन आफ्नो व्यवसाय स्वच्छ रूपमा गर्नु हुन म विनम्र अनुरोध गर्दछु। त्यो भयो भने एक कुरा चोरी नै हुँदैन सुनको, दोस्रो कुरा तपाईँहरूलाई चोरी मुद्दामा कसैले पनि ठुन्न सक्दैन, हत्केरी लगाउन सक्दैन। म उद्योग वाणिज्य सङ्घ खैरेनीको अध्यक्ष हुँदै गर्दा हाम्रा खैरेनी नगरपालिका क्षेत्रभित्र रहेका सम्पूर्ण सुनचाँदी व्यवसाय साथीहरूको सम्मानको लागि मैले उद्योग वाणिज्य सङ्घ खैरेनीमा
यहीँका व्यवसायी न्यू पलु म्याग्दी सुनचाँदी पसलका प्रोपाइटर श्री मिना सेन्चुरीज्यूलाई कार्यसमितिको सदस्यमा मनोनित गरिएको कुरा यस सम्मानित सभामा जानकारी गराउन चाहन्छु। म व्यवसायको हितको लागि काम गर्ने संस्थाको अध्यक्ष भएको हिसाबले सुनचाँदी व्यवसायको सम्मानको लागि मैले यो काम गरेको छु। यहाँहरूलाई अवगत नै होला। मैले अघिल्लो चौथो साँझसम्म पनि यहाँहरूलाई अनुरोध गरेको थिएँ, कम्तीमा पनि यहाँका सुनचाँदी व्यवसायीहरू उद्योग वाणिज्य सङ्घमा आबद्ध हुनुहुन्न, यहाँहरू सम्पूर्ण उद्योग वाणिज्य सङ्घको सदस्यता लिनुहुन म यसै फलबाट म अनुरोध गर्दछु। र यो महासङ्घ जुन यो पूर्वी चितवन सङ्घ छ, यहाँ यो सङ्घ पनि उद्योग वाणिज्य सङ्घ खैरेनीको वस्तुगत सङ्घमा सदस्यता लिनुहुन म अध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दछु। आज यस सम्मानित सभामा यहाँहरूले मलाई बोलाएर जुन दुई शब्द राख्ने मौका दिनुभयो, सम्पूर्ण व्यवसायहरूलाई पूर्वी चितवन सुनचाँदी व्यवसाय सङ्घहरूलाई धन्यवाद दिँदै यहाँको यो भव्य समारोहको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद। श्रेष्ठज्यू उद्योग वाणिज्य सङ्घ खैरेनीका अध्यक्ष। यसै गरी मन्तव्यकै क्रममा नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका केन्द्रीय सदस्य श्री लक्ष्मण सेन्चुरीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीहरू जे जसरी यस व्यवसायमा आबद्ध छौँ, एउटा उद्योग वाणिज्य सङ्घ भनेको हाम्रो छात्र सङ्गठन हो। उहाँहरूले पनि हाम्रा व्यवसायका परेका कुनै समस्याहरूमा उहाँहरूको पनि मध्यनजर जाओस् र हाम्रो धरोहर महासङ्घका पदाधिकारीज्यूहरू हुनुहुन्छ, विशिष्ट प्रमुखज्यूहरू, उहाँहरूले पनि हाम्रा यी व्यवसायीहरूका मर्का उहाँहरूले बुझेर कसरी समस्या हल गर्न सकिन्छ भन्ने एउटा निष्कर्ष ल्याउनुहुन्छ भन्ने म आशावादी छु। अब दिनदिन अहिलेसम्म त अक्सिजनको बेलामा हामीलाई कच्चा पदार्थको हामीलाई समस्या थिएन, उसले बढे बिक्री वितरण गर्न मात्रै बढी आउनुहुन्थ्यो। अब तोलामा 4000, 5000, 6000 जाने सम्भावना छ। यस्तो किसिमको समस्यालाई महासङ्घका व्यक्तित्वज्यूहरू आउनु भएको छ, उहाँहरूको मध्यनजर लागेर यस्ता कालाबजारी गर्नेहरूलाई निर्मुख बनाउन हुन्छ भन्ने म विश्वास र भरोसा गर्न चाहन्छु। हामीलाई सधैँ यस्तै पीडाहरू, यस्तै बाधा अडचनहरू परिरहन्छ। अक्सिजनको बेलामा जति पनि मन्तव्यकै क्रममा नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका द्वितीय उपाध्यक्ष श्री अमरनाथ गुप्ताज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।